अब देश कस्तो बनाउने, जन्मिँदै श्रेष्ठताको कुनै वैज्ञानिक आधार नभएको पाखण्डी सिद्धान्त, कुल घरानाका आधारमा, जन्मका आधारमा श्रेष्ठता भनेर चलाइने वैज्ञानिक आधार कुनै नभएको अवैज्ञानिक एउटा पाखण्डी सिद्धान्तको आधारमा शासन गर्न खोज्ने सामन्ती युगलाई फेरि फर्काउने आवाज पनि कता कता सुनिन थालेका छन्। देश गाउँमा देशमा लोकतन्त्र नमान्ने, संविधान नमान्ने, जनताको बलिदानको अपमान गर्ने, संघर्षको अपमान गर्ने, सफलतालाई अस्वीकार गर्ने र त्यसलाई मजाक उडाउने काम भएको छ। प्रतिगमनतर्फ देशलाई लानका लागि जनताको हत्या गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने, व्यक्तिका घरहरू, पार्टीका कार्यालयहरू, त्यसै गरेर व्यापारिक प्रतिष्ठानहरू अथवा मिडियाका कार्यालयहरू, त्यस्ता सञ्चारगृहहरू, त्यस्ताहरूमाथि आक्रमण हुने अथवा एउटा जङ्गली होइन राक्षसी प्रवृत्ति देखाएर फेरि जनतामाथि यिनले कस्तो कस्तो शासन थोप्न खोजेका छन्, कुन तानाशाही ल्याउन खोजेका छन् भन्ने कुरा। समृद्ध नेपाल, सुखी नेपाली, लोकतन्त्रमा मात्रै देश समृद्धितर्फ अगाडि बढ्न सक्छ भन्ने कुरा विगत 30 वर्षको इतिहासले नै देखाएको छ। 30 वर्ष अगाडि कस्तो अवस्थामा थियो, 30 वर्ष यता विकासले देशव्यापी रूपमा कुन गति लिएको छ, पूर्वाधारका क्षेत्र हुन् कि अरू क्षेत्र हुन्, शिक्षा, स्वास्थ्य अथवा सामाजिक क्षेत्रमा जनतालाई माया गर्ने प्रणाली कुन रहेछ भन्ने कुरा र कसले गर्दो रहेछ भन्ने कुरा हामीले ज्येष्ठ नागरिक भत्तादेखि सडकका बालबालिकाको व्यवस्था गर्नेदेखि सडक मानवको व्यवस्था गर्नेदेखि भिखमङ्गाहरू रहन नपाउने, भिखमङ्गा कोही हुनु पर्दैन र कसैले रहरले गलत ढङ्गले भिखमङ्गा हुन खोज्छ भने त्यस्तो कुराहरूलाई अस्वीकार गर्ने ती कामहरू हामीले गरेका छौँ। आज विभिन्न तत्त्वहरूले भड्कापूर्ण कुराहरू गर्ने, गलत बाटोमा अराजकतातिर देशलाई धकेल्न खोज्ने, अनुशासनहीनतातर्फ धकेल्न खोज्ने र युवा पङ्क्तिलाई वर्ग ल्याउन खोज्ने प्रयास भइरहेका छन्। युवा आफ्नो साथमा छ भनेर धाक लगाउने र भ्रम छर्ने त्यस प्रकारका प्रयास भइरहेका छन्। सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्नुपर्दछ। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ, सरकार बचाऊ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70 को चुनाव भन्यौँ, 74 को चुनाव भन्यौँ, 79 को चुनाव भन्यौँ र 84 को चुनाव भनिरहेका छौँ। मिसन 84 भनेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले मिसन 84 मा लाग्नुहोस्। सरकार चलाउने, सरकारको नेतृत्व गर्ने, सरकारमा सहभागी हुने, जे गर्नुपर्छ यहाँ युवाहरूको एउटा चाडको रूपमा कन्सर्ट सहित मनाउने आयोजना भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु यस अवसरमा। यो खुसी सबैसँग, यो सम्पूर्ण नेपालीको खुसी सबैसँग सेयर गर्न चाहन्छु। हामीले सदियौं होइन हजारौं वर्षसम्म अधिकारविहीन भएर रहनु पर्यो। 240 वर्ष पछिल्लो समयमा पनि राजशाहीको दमन चक्रमा सहेर बस्नु पर्यो। 104 वर्ष त्यसभित्र फेरि राणा शासन घुसेर दोहोरो चेपाइमा, दोहोरो थिचाइमा नेपाली जनताले पर्न पर्यो, भोग्न पर्यो। अधिकारविहीन भएर पढ्न लेख्न नपाइने, बोल्न नपाइने, दुनियाँ कहाँ पुगिसक्यो विकासको बाटोमा हामी जहाँको त्यही रहनु पर्ने, हामी भोक भोकै पर्न पर्ने, विकासका सम्भावना सबैमा ढोका लाग्ने, विकास खाली उनीहरूको हुने, जनताको नहुने, त्यस स्थितिबाट हामीले लामो समय गुज्रिनु पर्यो र हामीले लोकतन्त्र ल्याएपछि पनि
पटक पटक हाम्रा अधिकारहरू राजशाहीले खोज्ने, फेरि देशलाई पछाडि फर्काएर अन्धकार युगतिर धकेल्ने ती कामहरू पटक पटक भए। तिनीहरूका विरुद्ध हामीले बलिदानपूर्ण सङ्घर्ष गर्यौं, त्याग गर्यौं। अनेक जेल नेल, भूमिगत निर्वासन, अनेक प्रकारका यातना र कठिनाइहरू तिनीहरू झेल्दै सङ्घर्ष अगाडि बढायौं र सफलतापूर्वक आज यस ठाउँमा आइपुगेका छौं। म युवा साथीहरूलाई भन्न चाहन्छु, अब तपाईहरूले देशलाई अगाडि बढाउनु पर्नेछ। अब देश कस्तो बनाउने, जन्मिँदै श्रेष्ठताको कुनै वैज्ञानिक आधार नभएको पाखण्डी सिद्धान्त, कुल घरानाका आधारमा, जन्मका आधारमा श्रेष्ठता भनेर चलाइने वैज्ञानिक आधार कुनै नभएको वैज्ञानिक एउटा पाखण्डी सिद्धान्तको आधारमा शासन गर्न खोज्ने सामन्ती युगलाई फेरि फर्काउने आवाज पनि कता कता सुनिन थालेका छन्। देश गाउँमा देशमा लोकतन्त्र नमान्ने, संविधान नमान्ने, जनताको बलिदानको अपमान गर्ने, सङ्घर्षको अपमान गर्ने, सफलतालाई अस्वीकार गर्ने र त्यसलाई मजाक उडाउने काम भएको छ। प्रतिगमनतर्फ देशलाई लानका लागि जनताको हत्या गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने, व्यक्तिका घरहरू, पार्टीका कार्यालयहरू, त्यसै गरेर व्यापारिक प्रतिष्ठानहरू अथवा मिडियाका कार्यालयहरू, त्यस्ता सञ्चार गृहहरू, त्यस्ताहरूमाथि आक्रमण हुने अथवा एउटा जङ्गली होइन राक्षसी प्रवृत्ति देखाएर फेरि जनतामाथि यिनले कस्तो कस्तो शासन थोप्न खोजेका छन्, कुन तानाशाही ल्याउन खोजेका छन् भन्ने कुरा स्पष्ट देखाएका छन्। अब युवाहरूले यस्ता कुराहरूलाई देखिने गरी, सुनिने गरी, बुझिने गरी अस्वीकार गर्न, आँट गर्न पर्दछ र यस्ता कुराहरूलाई अस्वीकार गर्दै देशको लोकतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने र देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउने काम गर्नुपर्छ। त्यसै कारण हामीले भनेका छौं, समृद्ध नेपाल, सुखी नेपाली, लोकतन्त्रमा मात्रै देश समृद्धितर्फ अगाडि बढ्न सक्छ भन्ने कुरा विगत 30 वर्षको इतिहासले नै देखाएको छ। 30 वर्ष अगाडि कस्तो अवस्थामा थियो, 30 वर्ष यता विकासले देशव्यापी रूपमा कुन गति लिएको छ, पूर्वाधारका क्षेत्र हुन् कि अरू क्षेत्र हुन्, शिक्षा, स्वास्थ्य अथवा सामाजिक क्षेत्रमा जनतालाई माया गर्ने प्रणाली कुन रहेछ भन्ने कुरा र कसले गर्दो रहेछ भन्ने कुरा हामीले ज्येष्ठ नागरिक भत्तादेखि सडकका बालबालिकाको व्यवस्था गर्नेदेखि सडक मानवको व्यवस्था गर्नेदेखि भिख मङ्गाहरू रहन नपाउने, भिख मङ्गा कोही हुनु पर्दैन र कसैले रहरले गलत ढङ्गले भिख मङ्गा हुन खोज्छ भने त्यस्तो कुराहरूलाई अस्वीकार गर्ने ती कामहरू हामीले गरेका छौँ। आज विभिन्न तत्त्वहरूले भड्कापूर्ण कुराहरू गर्ने, गलत बाटोमा अराजकतातिर देशलाई धकेल्न खोज्ने, अनुशासनहीनतातर्फ धकेल्न खोज्ने र युवा पङ्क्तिलाई वर्ग ल्याउन खोज्ने प्रयास भइरहेका छन्। युवा आफ्नो साथमा छ भनेर धाक लगाउने र भ्रम छाड्ने त्यस प्रकारका प्रयास भइरहेका छन्। केही मानिसहरूलाई विभिन्न सामाजिक सञ्जालमा खटाएर पेड मान्छेहरूबाट, केही मान्छेहरूबाट देशभरि भ्रम फिजाउने प्रयास भइरहेको छ। त्यसकारण हामी यस्ता कुराहरूमा सचेत र सजग रहन आवश्यक छ, जरुरी छ। म आग्रह गर्न चाहन्छु हाम्रा युवाहरूलाई, अबको समय भनेको हामी आफै सचेत भएर के कुरालाई अस्वीकार गर्ने, के कुरालाई स्वीकार्ने र अगाडि बढाउने छुट्याउन सक्नुपर्दछ। हामीले पहिले पनि भनेका थियौँ, अबको समय भनेको देशमा युवाहरूको समय हो र युवाहरूका लागि हामीले शिक्षाको प्रबन्ध, आम्दानीको प्रबन्ध अथवा उद्यमशीलता र रोजगारीको व्यवस्था यी बाटोबाट अगाडि बढ्नु पर्दछ र युवाहरूलाई शारीरिक र मानसिक रूपले स्वस्थ राख्न पर्दछ।
अर्थात् हामीले भनेका थियौं शिक्षा ज्ञान सिकाइ एउटै कुरा हो, सिकाइ त्यसै गरेर कमाई र त्यसै गरेर दबाई, अर्थात् शिक्षा उद्यमशीलता र स्वास्थ्य यी कुराहरूलाई अगाडि बढाउने यसका लागि हामी हरेकले सचेत भएर आज युवाहरूलाई अनेक प्रकारका गलत चिजमा नशामा फसाउन खोज्ने, ड्रग्समा फसाउन खोज्ने यस्ता प्रयासहरू भइरहेका छन्। यसलाई हामीले अस्वीकार गर्न सक्नुपर्दछ र हामी नशामा होइन एउटा संकल्पमा देश बनाउने सचेत संकल्पका साथ अगाडि बढ्नुपर्दछ। यसका निम्ति युवा समुदाय अत्यन्तै सजगताका साथ अगाडि बढ्नु हुनेछ भन्ने मैले विश्वास लिएका छु। युवा समुदायको 19 दिन लामो सङ्घर्ष, लगातारको सङ्घर्षले राजतन्त्रलाई पछाडि फर्काएर विघटित संसद भङ्ग गर्ने, खोसिएका जनअधिकार फिर्ता गर्ने र आफू फेरि अधिकारबाट, प्रत्यक्ष शासकबाट, अधिनायकबाट पछाडि फर्किन बाध्य बनाएको दिन। त्यसै कारण आज हामी सम्झिरहेका छौँ र यस दिनलाई एउटा उत्सवको रूपमा मनाइरहेका छौँ। यस दिनलाई हामी एउटा विजयको स्मरण, हाम्रो शौर्यको स्मरण गरिरहेका छौँ। हामीले बिना दुविधा विभिन्न प्रकारका भ्रमहरूलाई आफैले चिरेर, आफै सक्रिय भएर हाम्रो देश हामीले बचाउनु पर्दछ, हाम्रो देश हामीले बनाउनु पर्दछ। विदेश पलायन हुने प्रवृत्तितर्फ ढल्किने होइन, विदेशका झिलिमिलीतर्फ होइन। यसै देशलाई हामीले केही वर्षभित्रै झिलिमिली मात्रै होइन, त्योभन्दा अझ सुन्दर बनाउन सक्दछौँ, अझ राम्रो बनाउन सक्दछौँ, सम्पन्न बनाउन सक्दछौँ। 30 वर्षभित्र लोकतन्त्रमा पनि केही उतार चढावहरू भए, केही गलत प्रवृत्तिहरू देखा परे, केही गलत प्रवृत्तिहरू पनि झाँगिए, तिनले भ्रम छरे र केही देशले अलमल भोग्नु पर्यो। तर ती कुराहरूलाई अब छिचोल्दै हामी एउटा स्पष्ट बाटोका साथ, दृष्टिकोणका साथ अगाडि बढिरहेका छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, अलमलका साथ होइन, भ्रममा होइन, स्पष्ट दृष्टिकोणका साथ आजको युवाले अगाडि बढ्न जरुरी छ। मैले विश्वास लिएको छु देश बदल्ने ताकत, दुनियाँ बदल्ने ताकत जनतामा हुन्छ। जनता भनेको बच्चा बच्ची जनता हो, तर बच्चा बच्चीले केही गर्न त सक्दैन। बुढाबुढी पनि जनता नै हो, तर बुढाबुढी भइसकेपछि पनि धेरै गर्न सक्दैन। युवा उमेरमा हो जे गर्ने भनेको। त्यसकारण म युवाहरूलाई भन्न चाहन्छु, तपाईहरुले देश बनाउने संकल्प गर्नुपर्दछ, संकल्पलाई साकार रूप दिनुपर्दछ। यदि आवश्यकता पर्छ भने संघर्षको मैदानमा उत्रिन तयार हुनुपर्दछ र हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले जुन संघर्ष गरेर देशलाई यहाँसम्म ल्याएका छन्, आज ती उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्ने कुरामा हाम्रो आजका युवा पुस्ताको संकल्प र त्यसका निम्तिको सक्रिय प्रयास जरुरी छ। बिना संकल्प, बिना सक्रिय प्रयास हामी अगाडि जान सक्दैनौँ। यसका निम्ति म युवाहरूलाई ढोक्क रहन आग्रह गर्न चाहन्छु, कुनै भ्रममा नपर्नुहोस्। हामीले राष्ट्रियताको स्पष्ट अडान लिएको हुनाले विदेशका दलाल तत्त्वहरू नेकपा एमालेका विरुद्ध खनिएका छन्। यत्तिकै होइन, हाम्रो राष्ट्रवादी अडानका कारणले, दृष्टिकोणका कारणले र हाम्रो संघर्षका कारणले, अर्को कुरा हाम्रो जनपक्षीयताको कारणले, लोकतान्त्रिक अभ्यास, आचरण, दृष्टिकोण र देशलाई अगाडि बढाउने स्पष्ट नीतिका कारणले विभिन्न प्रकारका शक्तिहरू हामीसँग भयभीत भएका छन् र दिनै पछि अनेक प्रकारका भ्रम फिजाउन खोजेका छन्। एउटा हरेक कुरामा हरेक दिन सरकार जान्छ, सरकार जान्छ, सरकार जान्छ भनेर भन्न थालेका छन्। लोकतन्त्रमा सरकार लामो समयलाई भन्दा कति समयका लागि बन्छ? 5 वर्षका लागि। अनि यो तानाशाही त होइन,
अधिनायकवादी व्यवस्था त होइन कि 50 वर्षका लागि कसैको वंशको शासन हुन्छ, 100 वर्षका लागि हुन्छ, 250 वर्षका लागि हुन्छ, 104 वर्षका लागि हुन्छ भने जस्तो हामीले भनेको स्थिरता लोकतान्त्रिक स्थिरता हो, गतिशीलताको स्थिरता हो, जनताको अभिमत सहितको स्थिरता हो। यति बेला नेकपा एमाले र नेपाली कांग्रेसको संयुक्त सरकार एउटा संकल्प सार बनेको सरकार हो। यो स्थिरता र स्थायित्वका लागि बनेको सरकार हो र यसले त्यही स्थिरता र स्थायित्व दिन्छ, त्यही दिएर अगाडि बढिरहेको छ। सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्न पर्दछ। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70 को चुनाव भन्यौं, 74 को चुनाव भन्यौं, 79 को चुनाव भन्यौं र 84 को चुनाव भनिरहेका छौं। मिशन 84 भनेका छौं। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले मिशन 84 मा लाग्नुहोस्। सरकार चलाउने, सरकारको नेतृत्व गर्ने, सरकारमा सहभागी हुने, जे गर्नुपर्छ यहाँ अहिले संसदको बनावट अनुसार ठीक ढंगले देशलाई अगाडि बढाउन सकेसम्मका प्रयासहरू नेकपा एमाले गर्नेछ। त्यसकारण यस कुरामा चिन्ता नगर्नुहोस्, मिशन 84 मा ध्यान दिनुहोस्। मिशन 84 एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने मिशन हो। त्यसबाट देश बन्छ, त्यसबाट समृद्धितर्फ देश जान्छ, त्यसबाट राष्ट्रिय एकता बन्छ। त्यसकारण हामी अनेक प्रकारका विविधताहरूको एकता खोज्छौं, समानतामा एकता खोज्छौं। यहाँ अनेक प्रकारका प्रयासहरू भइरहेका छन्। अनेक ढंगले सांप्रदायिक विद्वेषहरू भड्काउने, नेपालीलाई विभाजित गर्ने, फुटाउने प्रयास भइरहेका छन्। जातका नाउँमा, धर्मका नाउँमा, भाषाका नाउँमा, संस्कृतिका नाउँमा, अनेक नाममा फुटाउने, भूगोलका नाउँमा पनि फुटाउने ओर्ने यस्ता प्रयासहरू भइरहेका छन्। यस्ता कुप्रयासहरूबाट, कुचेष्टाहरूबाट हामी स्पष्ट हुनुपर्दछ र देशलाई एकताबद्ध बनाएर लोकतन्त्रको रक्षा गर्दै, संविधानको रक्षा गर्दै समृद्धिको बाटोमा देशलाई अगाडि, आन्दोलनको नेतृत्व, विकासको नेतृत्वबाट, क्षमता विकासबाट युवाको नेतृत्व स्थापित हुँदै जान्छ। म युवाहरूलाई आफ्नो नेतृत्व प्रष्ट र प्रकट रूपमा अगाडि बढाउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। अब म धेरै समय नलिउँ, धेरै समय लिन भन्दा मैले तपाईहरुलाई आग्रह गर्न चाहन्छु। म आज खासै बोल्ने मुडमा पनि थिएन, किनभने यो एउटा उत्सव हो, सेलिब्रेसन हो। यस सेलिब्रेसनलाई हामी त्यही अनुसार बनाऊ भन्ने हाम्रो कुरा हो र यस सेलिब्रेसनमा जुट्न, खुसी हुन म युवाहरूलाई आग्रह गर्न चाहन्छु। नेपाल महान नेपाल हो, नेपाली जनता महान नेपाली हुन् र तिनका सन्तान हाम्रा युवा पुस्ता, नयाँ पुस्ताहरू त्यस्तै महान भएर निस्किनेछन् र देशलाई अगाडि बढाउनेछन्। मैले विश्वास लिएको छु। यसको नेतृत्व ढुक्क हुनुहोस्, नेकपा एमाले बाटो नबिराइकन यसको नेतृत्व गर्नेछ, गर्न सक्छ। यति भनेर यस उत्सवको सम्बन्धमा, यस चाडको सम्बन्धमा, यस गौरवपूर्ण दिनको सम्बन्धमा फेरि एउटा नयाँ संकल्प गर्नुपर्नेछ। हामीले नयाँ संकल्प गरौँ, नयाँ स्पष्ट दृष्टिकोणका साथ हामी समृद्ध नेपाल, सुखी नेपालीको सपनालाई, जो राष्ट्रको आकांक्षा हो, त्यसलाई सफल पार्ने बाटोमा सिंगै देश एकजुट भएर अगाडि बढौँ। त्यसका लागि हाम्रा युवाहरूले राष्ट्रव्यापी रूपमा आफ्ना ठाउँबाट नेतृत्व गर्नुपर्दछ। नेतृत्वका साथ अगाडि बढ्न म युवाहरूलाई आह्वान गर्दै तपाईहरुमा धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।